धेरै जना बिरामीहरु भक्तजनहरु आइराख्नु भएको छ र तपाईहरुले पछाडीको दृश्यमा पनि देख्नु देखिराख्नु भएको छ कि धेरै जना चाहिँ यहाँ भीड लागिरहेको अवस्था छ र यहाँ कहाँ कहाँ देखि आउनुभयो र के कारणले आउनुभयो उहाँहरुको बिरामी के कस्तो हो के हो कसो हो कसरी आउनुभयो भन्ने कुरा हामी यो भिडियोमा प्रत्यक्ष तपाईहरुलाई देखाउन गइरहेका छौं कृपया भिडियो अन्तिम सम्म हेरेर साथ दिनु होला दर्शकबिन अहिले हामी तपाईलाई भाइरल वनजागरिकामा गएर लगेर गएका छौं अहिले हामी चाहिँ मोरङको बेलबारदेखि के तलतिर छौं आमासँग हामी जोडिएका छौं आमा नमस्ते नमस्कार तपाई के बिरामी हुनुहुन्थ्यो आमा मेरो यो ढाडी पारी ढाड दुखो त्यहाँदेखि यहाँ चढ्दै चढ्दै यो पाटै दुखो कति वर्ष यो दुखेको थियो आमा कति वर्ष भयो दुई तीन वर्ष भयो हुन त तर यस्तो चाहिँ दुखेको थिएन मेरो यहाँ दुख्छ पहिले अहिले सरेर ट्याक्कै यहाँ गयो अहिले कम्मरमा दुख्छ कम्मरमा दुखो आमा कुन ठाउँबाट आउनुभएको छ आमा भोजपुर भोजपुरबाट प्याउली ए भोजपुरको प्याउलीबाट आउनुभयो हजुर कति वर्ष भएको यो दुखेको तपाईँको जिउ चाहिँ यो दुखेको मलाई तिन वर्ष भयो अलिअलि चाहिँ यहाँ चाहिँ दुखेको त 27 वर्ष भयो अहिले कस्तो हुँदैछ झाँक्री बुवाले तपाईँलाई झारफुक गरिदिनु भयो आज मात्रै आउँदैछु यहाँ चाहिँ तर धेरै मैले लगाएँ डक्टर पनि मैले धेरै गरेँ सातचोटि त मैले भिडियो एक्सरे गरेँ अहिले त मेरो त यहाँ पाकेर पिलो भएको जस्तै भएको थियो अहिले त मलाई त सन्च भएर मेरो जिउ फुर्ती भएको जस्तै भयो एकचोटि चाहिँ हात खुट्टा पोको परे जस्तै भयो अहिले सन्च भएर मेरो जिउ भित्र गुरुले गरिदिइसकेपछि सन्च भयो हजुर गुवार्दा गर्दै पोको परे जस्तै भयो एकचोटि यो दुइटै अहिले सन्च भयो अहिले आनन्द हुनुहुन्छ अहिले यहाँ दुखेको पिलो भएर पाकेर बा खुनले हो बा के भएर पाकेको छ भन्दै म त रोको रोको यहाँभित्र निकालेर म काटेर हेर्नु नि म हेरिसक्ने जस्तै भएको थियो मलाई कहीँ केही छैन केही नभएको यहीँ मात्रै हो मेरो धेरै दुखेको चाहिँ यहीँ मात्रै हो धेरै दुख्ने अनि यहाँ कम्मर दुख्थ्यो कम्मरमा घरिघरि कम्मरमा बस्नु सक्दिनँ नभए यहाँ चाहिँ सुहाइन सक्छ सबै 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 कति दबाई त आयुर्वेदिकबाट मैले अहिले दबाई त्यही खाइराखेको छु यो त मैले त सर यहाँदेखि विदेशबाट मलाई भनिदिनु भयो मेरो भान्जाले अस्ति भनिदिनु भयो इटलीबाट मेरो देवरले हिजो भनिदिनु भयो त्यहाँ गई हेर्नु एकचोटि तपाईँ भनेर आज हामी बिहान उजेलो हुँदादेखि आएर बसेको यहाँनिर थुप्रो भइसक्यो आउन त माथि नै बस्थ्यौँ अनि देवरहरूले भनिदिनु भयो लु जानु त्यहाँनिर तपाईँको के हो देखाउनु एकचोटि कस्तो हुँदो रहेछ लु जानु त्यहाँ सारा संसार हामीले त हेरिसक्यौँ भन्नुभयो अनि लु जानु त भनेर मैले त्यही भएर अहिले एकैछिन हजुरले हजुर गुरुलाई गुरुले चाहिँ हजुरलाई गरिसकेपछि चङ्गा भइसक्यो चङ्गा भइरहेछ अहिले मलाई अनि के हो जस्तै हाम्रो धेरै दर्शकहरूले यसरी यो ठाउँबाट आएको छ भनेर हामीले अपडेट गराइरहँदाखेरि के त्यो ठाउँमा चाहिँ धामी झाँक्री नै थिएन र यहाँसम्म आएको धामी झाँक्रीले हुनुहुन्थ्यो तर गर्दाखेरि मलाई कहीँ कति गर्दा पनि भएन मलाई कस्तै गर्दा पनि नहुने अनि धेरैले यो चाहिँ नाटक होला भन्यो भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ अब म त के भन्नु अब आफ्नो विश्वास हाम्रो त विश्वास हो जहाँ जे भयो विश्वास मान्छौँ हामी भनेपछि हजुरलाई यसरी दुखेको ओरेको चाहिँ अरू दर्शकहरूले त्यो नाटक पारेको होला भन्नुभयो त्यो के भन्नुहुन्छ अब नाटक पारेको भन्नुभयो भने अब एक यो यो यहाँमाथि यस्तो यो छाती दुख्ने यो सबै छाती दुख्छ यस्तो छाती दुख्छ घरि यता को दुख्ने घरि यताबाट सोलो हान्ने अब यो दुखेको मलाई चट्टै निको भएर तर यो मलाई आज निको भएको मलाई तिन महिना भयो र यहाँ आयो मेरो यसमा आयो अहिले दुखेकै यहाँ हो मलाई यो दुई तिन महिना भयो यो दुखेको चाहिँ साह्रो पारेको चाहिँ आयुर्वेदीबाट मैले दबाई खाएँ हजुर जब त्यो आयुर्वेदीको दबाई खाएपछि झन् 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 साह्रो झन् साह्रो झन् साह्रो झन् साह्रो आयुर्वेदीको अर्को दुइटै मैले दबाई दुई तिनवटा कति कति खाएँ कति त्यस्ता दबाई त सातवटा एक दिनमा सातवटा गोली म खान्छु अहिले तपाईँलाई कतिको राम्रो भइरहेछ मलाई अहिले यो छैन निदाको पनि छैन दुखेको पनि छैन अहिले आनन्द भइरहेछ दुखेको छैन आमा कति कति खर्च गर्नुभयो डक्टरकोमा कुद्दा यता उता जाँदा होइन 2.5 लाख जति चाहिँ मेरो भयो 27 वर्षसम्ममा हजुर 2.5-3 लाख चाहिँ लगभग भयो त्यति चाहिँ त्यति चाहिँ भयो दर्शकबिन अहिले हामी भोजपुरकी एकजना 27 वर्ष लामो बिरामी हुनुहुने एकजना आमासँग हामी कुराकानी गरिरहेका छौँ धेरै मिडिया कर्मीहरू हुनुहुन्छ यहाँनिर साथमा छौँ हामी बिरु लिम्बु सम्झना राई त्यस्तै यहाँ हुनुहुन्छ डेली नेपालका हुनुहुन्छ एकजना खगेन्द्र हिट टिभी नेपाल डेली नेपाल 100+ न्युज मेरा नेपाल टिभी डिजिटल टिभी सबै छौँ हामी यहाँनिर एकमुष्ट तपाईँहरूमा छौँ सुमन रेखा मगर त्यस्तै हामी एकमुष्ट आइरहेका छौँ अहिले मोरङबाट आइरहेका छौँ आमासँग हामी कुराकानी गर्दैछौँ झाँक्री बुवाले साँच्चै नै निको पार्नुभएका आमासँग हामी कुराकानी गर्न चाहन्छौँ आमा तपाईँका घरमा चाहिँ को हुनुहुन्छ छोराछोरी को हुनुहुन्छ भनिदिनु न हामीलाई मिल्छ भन्न कति हुनुहुन्छ छोराछोरी मेरो छोराछोरी दुईजना के गर्नुहुन्छ उहाँहरू चाहिँ आमा केही पनि गर्नु छैन त्यतिकै बसेका छन् छोरा छोरीको बिहे गरेर दिएको छु छोरी छोरो त्यतिकै बसेको छ केही पनि गरेको बिहादान गरिसक्नुभयो छोराछोरीको चाहिँ बिहे गरेको छोरी नाति छ छोरी
छोरा छोरा चाहिँ पढ्दैछ तपाईँलाई अहिले यहाँनिर जिउ चाहिँ एकदम चङ्गा भएको जस्तो अनुभव छ यहाँ अब सास फेर्न उजाल्न उठ्न नभएको थियो मेरो अहिले सन्च भयो अहिले सन्च भयो खोइ के भएको भन्नु के यस्तो खोइ केले दुःख दिएको छ मलाई पन्छाउनु पर्छ अझै पन्छाउनु बाँकी नै छ हजुर तपाईँलाई म यति मात्रै गरेँ हेरेको मात्रै छु मैले यति गरेको छु भनेर पन्छाउनु अझै बाँकी छ म शनिबार पन्छाइदिन्छु तपाईँलाई पनि भन्नुभएको छ त्यति ए हजुर शनिबार आउनु पऱ्यो है आउँछु म के सामान चाहिन्छ भन्नुभएको छ एउटा अन्डा कुखुराको यो पख अरे त्यस्तै मात्रै त्यो केही होइन अनि एउटा मूर्ति माटाको बनाउनुपर्छ मलाई केही चाहिँदैन ध्वजाहरू ल्याइदिनु चढाइदिनु भन्नुभएको हजुरले चाहिँ होइन अरू धामी झाँक्रीलाई गराउँदाखेरि के भन्थ्यो अरू धामी झाँक्रीले चाहिँ के गराएँ के गराएँ अब के त्यो अब यस्ता चढाउने कति चढाएँ यी बुटी बाँधिदिएको छ यो बुटी बाँधेर के रकम पनि मागेको थियो हजुरलाई अरू अरू धामी होइन रकम त अब त्यस्तो चाहिँ भन्नु भएन आफूले बुटी बाँध्दा ओर्दा अब के आफूले राख्यो होइन अब सकेको यसो जति सक्यो हजुर भोजपुरबाट यति लामो यात्रा गरेर आउनुभएको छ तपाईँलाई झारफुक पनि भयो तपाईँको पालो पनि आयो होइन अहिले कतिको खुसी हुनुहुन्छ त अब सन्च भएपछि त खुसी पनि हुनु पर्यो नि सन्च भइयो भने अब बिमारी मान्छे बोल्न नसक्ने हिँड्न नसक्ने रातभरि रुएर अर्धाङ्गिनी 27 वर्षसम्म बिरामी हुनुभएको रहेछ कतिको दुःख पाउनु भएको थियो त्यत्रो वर्ष बिरामी हुँदा अरे कति पीडित भइरहेको थियो कति हस्पिटल यस्ता धामी दुनियाँ धामी लगाइयो दुनियाँ चाहिँ अब हस्पिटल घोपा विराटनगर अब न यो उसी कति एक्सरे भिडियो एक्सरे गरियो कति गरियो कति धामी कहीँ नभएको आज कस्तो भयो त बुवा आमाले त म जाती भयो राम्रै भयो अहिले त सन् हलुको भए चाहिँ अहिले भनेका छन् अब हलुको भन्दाखेरि अब सधैँभरिलाई हो कि कति दिनलाई हो कि अझै नै अब अलिकति अझै नै फेरि अलिकति बाँकी छ पनि भन्नुभएको छ उहाँले यो अन्साई पन्साई गर्ने पनि बाँकी छ शनिबार न मङ्गलबार पारेर आउनु बिहान भनेको छ अब कस्तो हुने हो अब उहाँहरूमाथि विश्वास होइन अरू पनि हामी त यो बिमारी निको भइदिए त्यही सन्तुष्ट हजुर त्यही भनेर चाहिँ त्यत्रो समयसम्म अहिले 2-2.5 लाख खर्च गरिसक्नुभयो है 2.5-3 लाख रुपियाँ खर्च भइसक्यो अनि अब बुवा थोरै जोडिदिउँ जस्तो त्यत्रो खर्च भएछ अनि अहिले आमा जाती भए मलाई अलिकति फुलको थुङ्गा जस्तै म हलुका भइरहेछु भनेर आमाले भन्नुभयो गुरुबाले कति लिनुभयो तपाईँलाई दक्षिणा कति दिनुभयो अथवा उहाँले कति माग्नुभयो है त्यो त उहाँले माग्नु भयो उहाँले दक्षिणा माग्नु पनि भएको छैन उहाँले गर्ने कर्तव्य उहाँ गरिदिनु भयो अब आफ्नो इच्छाले होइन अब राखियो होइन अब अलिअलि राख्यो होइन राख्यो उहाँले धेरैजना मानिसहरू त अलिकति भ्रममा छन् नि झाँक्री बुवाले कि धेरै ठुलो दक्षिणा माग्नुहुन्छ पैसा माग्नुहुन्छ होला हामी त्यहाँ जान पाउँदैनौँ होइन यो त हजुरको अब अहिले चाहिँ मेरै अगाडि पनि मभित्र मन्दिरभित्र बसेर पनि 3-4 जनाको गर्नुभयो तर गर्दाखेरि उहाँले आफ्नो खुसीले नि सबैलाई गर्नुभयो त्यो भेटी दक्षिणा चामल पैसा उहाँले छुनु पनि भएन गरिदिनु भयो आफ्नो खुसीले त्यहाँ राख्यो होइन आफूले उहाँको पेटीमा हामीले दक्षिणा हालिदियौँ मन्दिरमा चढाइदिउँ तर उहाँले यति ल्याउनु उति ल्याउनु यो गर्नु यो यसरी चाहिँ तपाईँ ल्याउनुपर्छ भनेर यस्तो केही भन्नु भएन उहाँले गर्ने कर्तव्य गरिदिनु भयो गुरुबा अस्ति जेल परेको हजुरले थाहा पाउनुभयो खोइ मैले पनि घाने भने चाहिँ सुनियो तर यो चाहिँ यो जुन गर्ने व्यक्तिले नि अलिकति गल्ती रहेछ हामीले सुन्दा होइन हजुरलाई कस्तो लाग्छ अहिलेसम्म कानुनमा चाहिँ होइन सुन्नु न अहिलेसम्म कानुनमा चाहिँ धामी झाँक्रीलाई प्राथमिकता दिएको छैन अब चाहिँ धामी झाँक्रीलाई पनि कुनै साइडमा प्राथमिकता कानुनले दिनुपर्छ र यसलाई चाहिँ संरक्षण गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन होइन यो चाहिँ कस्तो हुन्छ म चाहिँ किन भन्छु भने अब डक्टर बनमा अब दुई अब विराटनगर नोबेल कोशी होइन लज्जु ए बेलबारी अब हिजै मैले विश्वविद्यालय चाहिँ 5 हजार सकेर अनि यसको लागि हामी चाहिँ भन्छौँ मेरो चाहिँ मेरो हिसाबले चाहिँ बिमारी निको भइदियो भने चाहिँ धामीलाई पनि धामी झाँक्रीलाई पनि प्राथमिकता दिनैपर्छ डक्टरको मात्रै आश गरेर पनि हुँदैन अब धामी झाँक्रीले गर्ने कर्तव्य त डक्टरले गर्दैन अब क्या चाहिँ कुनै जङ्गलको भूत पिरे त लाग्ला त्यो डक्टरले त गर्दैन धामी झाँक्रीले उनले अन्छा पन्छा गरेर त निको हुन्छ
निको हुन्छ होला निको हुन्छ अनि भोजपुरको प्याउलीबाट आउनु भएको छ कति दिन लागेको थियो यहाँ गुरुबाकेमा आउन तपाईलाई भने यहाँ त अब हामी दुई चार दिन हामी हैन यहाँ त तररा बस्यौं मेरो भाइको घर छ हैन ए हजुर अ त्यहाँबाट चाहिँ अनि हिजो हामी अहिले बिहानै आयौं अहिले बिहानै आएर चाहिँ अब साढे पौने पाँच बजे यहाँ आएर बस्यौँ अब अहिले यतिखेर हामी थोरै आमासँग अलिकति जोडिन्छौँ नि कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ आमा गुरुबाले चाहिँ केही दक्षिणाहरू लिन्छन् बिरामीसँग अनि हामीले बिमारी उपचार गर्न नपाइने हो कि भनेर अनियलमा परेका छन् धेरै बिरामीहरू उहाँलाई भनिदिनु न तपाईँ त भित्र छिर्नु पनि भयो गुरुबालाई भेटी दक्षिणा दिनुभयो कति दिनुभयो अलिकति सेयर गर्नु न अब कति होइन मैले त्यस्तो कति पनि गरेको छुइनँ अब अलिकति त्यस्तो आफ्नो विचारले अब भोलि आफूलाई के पैसा लाग्दो रहेछ त उपचार गर्दाखेरि अब लाग्छ पनि त्यस्तो पनि भन्नु पनि भएन उहाँले त्यस्तो केही भन्नु भएको छैन भन्छ उहाँले त एकदमै स्वतन्त्र रूपमा सबैलाई मन जाने सबैलाई एक देखेर दर्शकहरूलाई भनिदिनु न धेरै चाहिँ यसरी तपाईँ जस्तै कुजिएर बसेका होलान् देश विदेशमा तपाईँ जस्तै बिरामीहरू होलान् उहाँहरूलाई भनिदिनु न यहाँ झाँक्रीकामा आउँदाखेरि कस्तो भयो तपाईँलाई भनिदिनुहोस् उहाँहरूलाई पनि के भन्नु मैले अब आफूले यत्रो वर्षसम्म भयो यत्रो वर्ष दुःख पेट पीडित बोकेर हिँड्यो होइन हरेक गरियो के गरिदियो के गर्दा कसो पो हुन्छ भनौँ अहिले पो मर्छु भनौँ भोलि पो मर्छु भनौँ मेरा छोराछोरी के होलान् कसो होलान् भोलि कहाँ रुँदै जालान् दैलो ठोकेर बस्नु पर्यो भने मेरो घरमा के होला दुबो उम्रेला कि बा एकजना रुँदै रुँदै मेरा छोराछोरी कहीँ जालान् नआउलान् त घरमा पनि भन्दै म कति रुएर पनि हिँडेँ कति लाएँ मैले झाँक्री कति लाएँ कति घरमै बसाएँ चिन्ता बसाएँ घरि कहाँ गएर बसाएँ घरि कहाँ गएँ म कति गर्दा पनि मलाई नभएको अहिले चाहिँ हजुरले अहिले त म यहाँ भर्खर आज आएँ तर मैले सुनेर आएको मैले युट्युबमै हेरेर हो हेरेर सबैले भनेर भन्दे लु जानु तपाईँ भोलि तुरुन्त त्यहाँ जानु दुनियाँ मान्छेले यस्तो विदेशमा सम्म यस्तो भयो भने तपाईँलाई अहिले किन तपाईँ त्यहाँ जानुहुन्न त एकचोटि जानु र देखाउनु तपाईँलाई के हुँदो रहेछ त भनेर मलाई देवरले भनेकाले म यहाँ आएको देवरले र मेरो भानिजले मलाई यदि भनेर आएँ र म सबैलाई पनि मेरो जस्तै होस् राम्रो होस् त्यस्तो भएर बस्नु कोही पनि नपरोस् यदि गर्दाखेरि हुँदो रहेछ भने किन हामीले कति कति खर्च गऱ्यो होइन गर्दाखेरि यति मात्रै गर्दा हुँदो रहेछ भने बरु सबैजनाले यहाँ उपचार गर्न आउँदा हुन्छ होइन मेरो चाहिँ अब 3,00,000-3,00,000 रुपियाँ खर्च भइसक्यो अहिले बिसाउ नै नभएको नभएको अहिले केही न केही अलिक सन्चो अहिले यति त्यही खेरिको नाते 15-5 मिनट 10 मिनटमा यसरी हलुको भयो भने डक्टरलाई दुनियाँ दिमान चाहिँ अब 1,00,000-2,00,000-2,50,000 रुपियाँ किन खर्च गर्नु यहाँ हुने उहाँ धामी झाँक्रीले गर्ने निको हुन्छ भने म डक्टरहरूलाई किन खुवाउनु हुन त खुवाउनु त पर्छ भयो डक्टरहरूलाई नि डक्टरहरूलाई पनि उपचार गर्नुपर्छ तर डक्टरको पनि हामीले प्राथमिक राख्नैपर्छ र धामी झाँक्रीको पनि हामीले चाहिँ उहाँलाई पनि हामीले चाहिँ प्राथमिक राख्नैपर्छ भोजपुरबाट आएर समय दिनुभयो निको पनि हुनुभयो तपाईँहरू दुईजनालाई धन्यवाद छ आमा र बुवालाई जस तपाईँहरू अहिले आमा खुसी आमा चाहिँ अलिकति निको भएको कारणले तपाईँहरू जस दुईजना खुसी हुनुहुन्छ होइन अहिलेसम्म अहिले चाहिँ बिमारीले भनेको आधारले म पनि आत्मा चाहिँ खुसी नि छु एकदमै खुसी हुनुहुन्छ जति नै खाए पनि अब ज्यान नलाग्ने भोलि अचानक केही भयो भने मलाई भात पकाएर दिने कल्ले एकछिनलाई त हेर्नुहोस् ल दुवैजनालाई